राम्रा नेपाली नागरिकले अवार्डेड हुनुपर्दछ, अवार्ड पाउनुपर्दछ र त्यस्ता व्यक्तित्वहरूलाई जहिले पनि प्रोत्साहन हौसला गर्नुपर्दछ। अवार्ड लगभग नेपालको सबै अवार्ड नै मैले अब पाइसकेको छु होइन, दोहोऱ्याएर पनि पाइसकेको छु। अब काम गर्दाखेरि एकदमै रुग्ण अवस्थामा छ, प्रोड्युसरहरूको धेरै लगानीहरू डुबेको छ। इभन हामी सङ्गीतमा लाग्ने, सङ्गीतमा इन्भेस्ट गर्नेहरूको लागि पनि एउटा अँध्यारो बाटोको अवस्था छ। उस्तै छ, तर पनि एउटा मान्छेको स्वभाव हो, मान्छेको एउटा भावना हो। संसारमा मान्छे भएर जन्मिसकेपछि मान्छे भगवान हुन सक्दैन। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। धन्यवाद। आराम हुन्छ? ठिक छु। ओके, आज सामान्य म्युजिक क्रिएसनको अवार्ड समारोहमा हामीले पाइरहेका छौँ हजुरलाई। विशिष्ट अतिथि हुनुहुँदो रहेछ। हजुर हजुर। के विशेष होला त आज विशिष्ट अतिथि? विगत लामो समयदेखि नेपाली सङ्गीतमा म आफै पनि एउटा गायकको क्याटेगोरीमा नोमिनेसनमा परेर अवार्डहरू पाइरहेको मेरो विगतको अनुभव रह्यो। हजुर। र विगत केही समयदेखि निर्णायक समितिका लागि मलाई रिक्वेस्ट नआएको होइन, तर अहिलेको यो पेन्डेमिक सिचुएसनमा म आफू पनि अब फ्री पनि भएँ र स्वाभाविक तवरले अब कम्पिटिसनमा सम्मिलित भएर आउने गीत सङ्गीतलाई एउटा निर्णायकको जिम्मेवारी पुरा गरेर यो मेरो यो फ्री समयलाई, अहिलेको फुर्सदको समयलाई सदुपयोग पनि गरेको हुँ र उहाँहरूको निमन्त्रणालाई मैले सहर्ष स्वीकार गरेको हो। सो अब हुन्छ नि कलाकारको लागि एउटा सभा समारोह भनेको त एउटा हुन्छ नि एउटा छुट्टै स्थान हुन्छ होइन? हजुर। तपाईँलाई सभा समारोह भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ, मनाउनुहुन्छ? अब सभा समारोह, इभेन्ट, अब सिनेमा, चलचित्र, कलाकारको अब विमोचन समारोह, लोकार्पण समारोह, यो कुराहरू चाहिँ अब हामी लगभग दैनिक अभ्यस्त भइरहने विषय हो। तर विगत 1.5 वर्षदेखि चाहिँ कोभिडको एकदमै अप्ठ्यारो अवस्थाको कारणले गर्दाखेरि यो ग्यादरिङमा बसेर यी सम्पूर्ण कुराहरू गर्नको लागि चाहिँ अझै पनि माहौल सकारात्मक छैन। चलचित्र क्षेत्र त एक हिसाबले अब एकदमै रुग्ण अवस्थामा छ, प्रोड्युसरहरूको धेरै लगानीहरू डुबेको छ। इभन हामी सङ्गीतमा लाग्ने, सङ्गीतमा इन्भेस्ट गर्नेहरूको लागि पनि एउटा अँध्यारो बाटोको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले दिएको मापदण्ड पुरा गरेर यो वर्ष आयोजना हुने जति पनि अवार्डहरू थिए ती अवार्डहरू चाहिँ अत्यन्त सौम्य सभ्य माहौलमा प्रक्रिया पुरा गरेर अगाडि बढिराखेको छ। र म पनि त्यो कोभिडमा नेपाल सरकारले बनाएको त्यो एउटा सुरक्षा नीतिलाई अपनाएर आफू कार्यक्रममा सहभागी हुन पाइरहेको छु। हरेक कार्यक्रममा जाँदाखेरि यही मनमा आउँछ कि हाम्रो यो अब चाँडै नै यो कोभिडको माहौलबाट हामीले मुक्ति पाऊँ, अब यसको औषधि पत्ता लागोस् अथवा परमात्माले यसलाई चाहिँ यो पृथ्वीबाट यसको भाइरस चाहिँ अब हटेर जाओस्, यो एउटा सामान्य रोगको रूपमा मात्रै रहने अवस्था रहोस्। जसरी रुगाखोकी रहन्छ त्यसै गरी यो कोभिड पनि रहोस्, त्यही कामना गरिरहेको छु। कोभिड निक्लेर जाओस्, हामी फेरि पुनश्च आफ्नो कर्ममा स्वाभाविक रूपमा विगतका दिनहरूमा जस्तै लाग्न पाऊँ, यही नै प्रार्थना, यही नै अब कामना गर्छु। त्यस्तै लाग्छ। अब अवार्डहरूको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ अब यहाँले अहिलेसम्म आइपुग्दाखेरि कतिवटा अवार्डहरू हात पारिसक्नु भएको छ, अझै कति पाउनु बाँकी होला, कतिवटा पुग्यो होला, गर्न भ्याउनुभयो? अवार्ड लगभग नेपालको सबै अवार्ड नै मैले अब पाइसकेको छु होइन, दोहोऱ्याएर पनि पाइसकेको छु। अब काम गर्दाखेरि यस्तो हुन्छ, अब अवार्ड सधैँभरि पाइरहँदा मात्रै पनि अब एक प्रकारको त्यो हुन्छ नि, अवार्ड पाइरहनुपर्छ भन्ने सोचाइ पनि होइन। तर मैले जति कर्म गरेँ, जति राम्रा गीत सङ्गीतहरू निकालेँ, नेपाली सङ्गीतमा नेपाली दर्शक श्रोताहरूको, आदरणीय दर्शक श्रोताहरूको माया सबभन्दा ठुलो अवार्ड रहेको छ। उहाँहरूले मलाई माया गरेर यो ठाउँसम्म आज एउटा शिव परियार गायकको रूपमा स्थापित गरिदिनु भएको छ। सबभन्दा ठुलो अवार्ड दिनुहुने र मलाई 7 पुस्तासम्म पनि मेरा सङ्गीतहरू सुनिदिइरहनुहुन्छ भन्ने मलाई विश्वास, एउटा आशा, एउटा कामनाका साथमा नेपाली सङ्गीतमा काम गरिरहेको छु। मलाई यो सबभन्दा ठुलो अवार्ड लाग्छ। र त्यसबाहेक नेपाली सङ्गीत र नेपालका विभिन्न क्षेत्रमा काम गर्ने नेपाली व्यक्तित्वहरू जो अवार्डेड हुनुहुन्छ, मात्रै सङ्गीत मात्रै भन्दिनँ म, अब शिक्षाको क्षेत्रमा,
विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, विकासको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, हरेक रोजगारको क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्ने राम्रा नेपाली नागरिकले अवार्डेड हुनुपर्दछ, अवार्ड पाउनुपर्दछ र त्यस्ता व्यक्तित्वहरूलाई जहिले पनि प्रोत्साहन हौसला गर्नुपर्दछ भन्ने भावना राख्दछु। र सङ्गीतमा पनि सायद मैले राम्रै काम गरेको थिएँ होला र म पनि अवार्डेड हुन सफल भएँ र यो अवार्ड चाहिँ अब भविष्यमा पनि नयाँ पुस्ताहरूमा माझमा पनि अझै राम्रोसँग विस्तार हुन सकोस्। उहाँहरूको प्रतिभा प्रस्फुटन, प्रतिभा प्रोत्साहन, प्रतिभा संरक्षण, सम्वर्धन, प्रवर्धन सम्पूर्ण कुरामा अवार्डले विशेष भूमिका खेलोस् भन्ने लाग्छ। यही कामना गर्दछु। जीवनमा पाउनुभएको सबैभन्दा पहिलो अवार्डलाई कसरी सम्झना गर्नुहुन्छ? त्यो अवार्ड पनि हो र प्रतियोगिता जितेको पुरस्कार पनि हो। 2059 सालमा रेडियो नेपालको 53औं वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा मैले गायनतर्फ प्रथम भएर नेपालको A ग्रेडको कलाकारको सम्मान, प्रमाणपत्र, तत्कालीन सञ्चार मन्त्रीज्यूको हातबाट मेडल र रेडियो नेपालका तर्फबाट चाहिँ रेडियो नेपालको A ग्रेडको सिङ्गरको अवार्ड चाहिँ मैले पाएको थिएँ। र त्यो मेरो साङ्गीतिक जीवनमा सङ्गीतको साधना सुरु गरेपछिको सबैभन्दा पहिलो र ठुलो अचिभमेन्ट थियो, एउटा मतलब राष्ट्रिय स्तरको। र त्यो अवार्ड अहिले पनि मलाई त्यति बेला जति त्यो अवार्डको महत्त्व थियो त्योभन्दा कयौँ सयौँ गुणा बेसी अहिले त्यो अवार्डको महत्त्व लाग्छ। म त्यही अवार्ड सम्झिन्छु, पहिलो अवार्ड सम्झिँदाखेरि चाहिँ। जस्तो कि दाइ अवार्डको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ धाँधली भयो होइन, अवार्ड किनेर मात्र किनेर पनि पाइने रहेछ भन्ने जनमानसमा एउटा हुन्छ नि नकारात्मक छाप पनि छ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ? पछिल्लो समय तपाईँ पनि कन्ट्रोभर्सीमा पर्नु भएको थियो जहाँसम्म लाग्छ मलाई होइन। म चाहिँ कन्ट्रोभर्सीमा छैन, किनभने अब मैले जे कुरा अनुभव गरेँ अवार्ड तपाईँले पाउनु भएन भन्ने होइन, मैले चाहिँ कहिले पनि मैले पाउनु पर्थ्यो मैले पाइनँ भन्ने सोचाइ राख्दिनँ। यदाकदा सुन्न पाइन्छ चिया अड्डाहरूमा, कोठाहरूमा, दारू अड्डाहरूमा फलानु के हो र मैले पाउनु पर्थ्यो त्यसले पाउने, मेरो गीत राम्रो, यो प्रकारको चाहिँ यो आलो काँचो सोचाइ हो नेपाली सङ्गीतमा लाग्ने नवप्रवेशी कलाकारहरूको। जो सिद्ध हस्त कलाकार हुन्छ, जसले नेपाली सङ्गीतलाई साँच्चै प्र्याक्टिकल वेमा एउटा ग्रास लेभलबाट बुझेको हुन्छ, उसले कहिले पनि अवार्डका लागि म दावेदारी भन्ने प्रस्तुत गर्दैन। सबैभन्दा ठुलो अवार्ड भनेको त्यो गीत चाहिँ नेपाली आदरणीय श्रोताहरूले सुनिदिएर त्यसलाई मनन गरिदिनु सबभन्दा ठुलो अवार्ड हो। अब 1 नम्बरले तलमाथि पर्न सक्छ, 0.5ले तलमाथि पर्न सक्छ। गीतको सबै आफै जज आफै नै हुने हो भने त अब सबै अवार्ड आफैले मात्रै पाउनुपर्छ भन्ने सोचाइ पनि हुन सक्ला। तर मैले आजको दिनसम्म अवार्ड पाइनँ भनेर गुनासो गरेको अवस्था पनि छैन। अवार्ड दिनुपर्छ भनेर अवार्डका लागि लडन्त भिडन्त गरेर गएको अवस्था पनि छैन। मलाई स्वाभाविक रूपमा तपाईँ अवार्डेड हो, तपाईँले राम्रो गीत गाउनुभयो है भन्दा पनि म स्वाभाविक रूपमा अवार्डमा आफू उपस्थित भएको छु। सामान्य नोमिनेसन हुँदाखेरि पनि धन्यवाद भनेर फर्केको छु। यो हुन्छ नि पाउँदा र नपाउँदाको दुईटै अवस्थामा मेरो प्रतिक्रिया चाहिँ उस्तै छ। तर पनि एउटा मान्छेको स्वभाव हो, मान्छेको एउटा भावना हो। संसारमा मान्छे भएर जन्मिसकेपछि मान्छे भगवान हुन सक्दैन। मान्छे भएर जन्मेर भगवान हुनुहुने गौतम बुद्ध, ओशो रजनीश जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू मान्छेको लोभ मोहबाट माथि उठेको मान्छेहरू हुनुहुन्छ। तर हामी त्यो प्रकारको होइनौँ। अवार्ड नपाउँदाखेरि एकदम पाउँछु भनेर होप जसले लिएर गएको हुन्छ अनि नपाउँदाखेरि अलिकति दुखित भएर फर्केको देखेको छु साथीभाइहरू होइन। छैन मैले चाहिँ आजको दिनसम्म भएको छैन। अब भविष्यमा मैले त्यस्तो खालको अवस्थाहरू भोगेँ भने तपाईँहरूलाई अवश्य भन्ने छु। अब यता गीत सङ्गीतको दुनियाँमा हेर्ने भने अझ धेरै अलिकति हुन्छ नि मान्यता हराएको जस्तो पनि देख्न पाइन्छ होइन। अब कसरी निहाल्दै हुनुहुन्छ एज अ तपाईँ एउटा सिनियर हुनुहुन्छ? एउटा अवेरनेस चाहिँ के आएको छ भने हिजोको दिनमा आफ्नो बच्चा गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि बच्चा बिग्रिन्छ भन्ने सोचाइ चाहिँ अभिभावकको भावनामा थियो भने आजको दिनमा चाहिँ आफ्नो बच्चाको हात पक्रेर अभिभावक आफै रियालिटी सोमा गएको देखिन्छ। यो भनेको नेपाली सङ्गीत, नेपाली चलचित्र, नेपाली ग्ल्यामर क्षेत्रको सम्बन्धमा, नेपाली रङ्गमञ्चको क्षेत्रमा एकदमै ठुलो अवेरनेस हो। र परिवर्तन आउँदाखेरि अमृत आउने अनि विष एकातिर जाने हुँदैन। समुद्र मन्थनलाई सम्झिनु भयो भने त्यहाँ अमृत पनि निस्केको थियो, त्यहाँ विष पनि निक्लेको थियो। त्यो भएको भएर हिजोको तुलनामा आज पक्कै पनि नेपाली सङ्गीतमा एकदमै ठुलो अवेरनेस आएको छ। अब यो अवेरनेस आउँदाखेरि अवेरनेस सँगसँगै अब बुझाइको कमीले होस्
या त चाँडै म आजको भोलि नै अब स्थापित हुन्छु भन्ने एउटा काँचो सोचाइले होस्, नवप्रवेशी साथीहरूमा चाहिँ आजको भोलि नै म हिट हुनुपर्छ भन्ने सोचाइले पनि गीतहरू छिटो छिटो र अलिकति विषय ट्र्याक गर्ने, मान्छेको ध्यान खिच्ने विषयहरू रोजेको पाइन्छ। यद्यपि अब लामो समयसम्म टिक्ने सङ्गीत भनेको चाहिँ साधना, अध्ययन र राम्रो शब्द, राम्रो सङ्गीत, राम्रो भिडियो मेकिङ, राम्रो सिङ्गिङ नै हो। र त्यो जसले फलो गर्नुहुन्छ उहाँहरू धेरैजना व्यक्तित्वहरू विगतका दिनमा पनि मैले देखेको थिएँ त्यो बाटो अपनाएर आउनुभएको। अहिले उहाँहरूलाई खोज्नुपर्ने अवस्था छ र अहिले आउनुहुने साथीभाइहरूले पनि एउटा साँच्चीकै सङ्गीतको एउटा के भन्छ जेन्युन वे रोज्नु भयो भने उहाँहरू नेपाली सङ्गीतको इतिहासमा अमर रहनुहुनेछ। यही नै भन्न चाहन्छु। सृजनाहरू किन कम आउँछन् दाइ? 7-8 यस्तो हो। म फेरि पनि स्पष्ट पार्छु, 7-8-9 वर्ष भयो मैले कलेक्सन एल्बममा चाहिँ गायन कार्यक्रम भनौँ अथवा भोकल दिनको लागि लगभग स्टप नै गरेको थिएँ। त्यसका लागि चाहिँ मेरो आफ्नो एउटा सोचाइ के थियो भने सङ्ख्यात्मक रूपमा थोरै गीत दिउँ, तर मलाई चाहिँ पुस्तौँ पुस्ता त्यो गीतका कारण सम्झिने अवस्था रहोस्, शब्दमा दम होस्, सङ्गीतमा दम होस्, भिडियो मेकिङमा दम होस्, अनि त्यस्तो खालको प्रोजेक्टमा आवाज दिँदाखेरि राम्रो हुन्छ भन्ने सोचाइ राखेर म अलिकति यो कलेक्सन प्रोजेक्टहरूमा भोकल दिने कुरामा चाहिँ थोरै ब्याक थिएँ। आफ्ना आधुनिक गीतहरू रिलिज गर्ने अनि अलिकति कन्सर्ट ओरिएन्टेड गीतहरू रिलिज गर्ने र ज्यादा चाहिँ कसरी सर्भाइभ गर्न सकिन्छ, आफूलाई एउटा आर्थिक रूपले पनि काठमाडौँको यो महँगीमा कसरी स्थापित गर्न सकिन्छ भन्ने वे अनुरूप चाहिँ त्यो बाटोमा अगाडि बढेको थिएँ। र पछि अब अहिलेको चरणमा आधुनिक गीतहरू असाध्यै राम्रा शब्दहरू लेखिन थाले, असाध्यै राम्रा सङ्गीतहरू आउन थाले, असाध्यै राम्रा भिडियो मेकिङहरू हुन थाले र एउटा श्रोतासम्म आधुनिक गीतलाई पुर्याउँदाखेरि साँच्चीकै आधुनिक गीत सुन्ने, आधुनिक गीतलाई माया गर्ने श्रोताहरूले पनि आधुनिक गीतप्रति देखाएको चासोको कारणले गर्दा मैले धोकेबाजबाट पुनश्च फेरि सक्रिय आधुनिक गायनको सुरुवात गरेको छु। अब तपाईँहरूले अब मेरो आवाज मन पराएको अवस्थामा राम्रा गीत सङ्गीतहरू सुन्न पाउनुहुनेछ। धोकेबाज हामी अन्तिममा जाँदै सुनिन्छ, तर त्योभन्दा पहिले चाहिँ कलाकारहरू बेला बेलामा विवादमा मुछिनुहुन्छ होइन? एउटा कलाकार विवादमा मुछिँदा अर्को कलाकारलाई कतिको हुन्छ नि छाप पर्छ, कस्तो छाप पर्छ? विवादमा कोही पनि पर्नु हुँदैन। विवाद भनेको आफूले बनाएको विरासतलाई फेरि एउटा उठेकै धरातलमा मिलाउने एउटा माध्यम हो। त्यो भएर कसैको पनि विवाद नहोस्, कोही पनि विवादमा नपर्नुहोस्। सबै राम्रा कलाकारहरू देशका सम्पत्ति हुन्। उहाँहरूले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ र अब सकेसम्म राम्रो बाटो रोज्नुपर्छ भन्ने सोचाइ हो। ग्ल्यामरको फिल्ड हो, अब अलिकति चहक दहक रमाइलो हुन्छ अनि यो रमाइलोको क्षेत्रमा काम गर्दाखेरि थोर बहुत विवाद हुन्छ। कसैलाई त्यो विवादले अब सिद्ध्याइ पनि दिन्छ, कसैलाई त्यो विवादले फेरि एकदमै पपुलर पनि बनाइदिन्छ। अब आफ्नो आफ्नो भाग्यको खेल हो। यद्यपि अब म चाहिँ कामना गर्छु विवादमा सकेसम्म पर्नु नपरोस्। होइन, अब दिन दशा खराब भएपछि कहिलेकाहीँ राम्रै बोल्दा पनि नराम्रो हुन्छ, राम्रै ठाउँमा उठ्दा पनि नराम्रो हुन्छ। यो बडो डिफ्रेन्ट कुरा हो होइन? म त खासै तपाईँहरू नै हो मलाई विवादमा परेको नपरेको देख्ने होइन? तपाईँहरूले देखे जस्तो, क्यामेरामा देखिए जस्तो म त्यस्तो सोझो एकदमै हुन्छ नि, इमान्दार त म इमान्दारै छु, तर एकदम लाटो सोझो प्रकारको क्यारेक्टर पनि होइन। तर म यही कुरा भन्छु, मान्छेले आफ्नो जीवनभित्र हुने जति पनि कमी कमजोरीहरू छ त्यो चाहिँ वेल म्यानेज गर्न सकेको दिनसम्म, एकदमै राम्रोसँग व्यवस्थापन गरेको दिनसम्म चाहिँ राम्रै हुन्छ र व्यवस्थापन गर्न नसकेको दिन चाहिँ चिजहरू जब चुहावट हुन्छ त्यस पछाडि ती चिजहरूले चाहिँ ती सम्बन्धित व्यक्तिको जीवनमा एक प्रकारको नकारात्मक प्रभाव दिन्छ। त्यो कुरालाई चाहिँ अब कलाकारले कसरी फेस गर्ने भन्ने कुरा आफूले बुझ्नुपर्छ। आजको दिनसम्म म पनि मेरा जीवनका नकारात्मक पक्षहरूलाई अब सुव्यवस्थित गर्नको लागि, अब म्यानेज गर्नको लागि अब सफल छु र मेरो लागि कामना गरिदिनुहोस् कि म अन्तिम साससम्म सफल रहनेछु। कलाकारता गर्ने क्रममा तपाईँले विष्णु माझीलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन? मैले उहाँलाई देखेको छैन। नेपाली लोक सङ्गीतको अहिलेको युवा पुस्ताको अत्यन्त मिठो आवाजकी धनी, अब एकदमै टिपिकल आवाजकी धनी, ठेट आवाजकी धनी गायिकाको रूपमा चिन्दछु र एकदमै धेरै पपुलर गीतहरू गाउनु भएको छ। उहाँको स्वर मलाई एकदमै धेरै मनपर्छ। विष्णु माझी भन्ने बित्तिकै कुन चाहिँ गीत धेरै सम्झना आउँछ? पछिल्लो चरणमा चाहिँ सालको पात भन्ने गीत मैले सुनेको हो। अहिले यो रेलैमा जेलैमा भन्ने गीत पनि
एकदमै राम्रो भइरहेछ। मलाई उहाँका सबै गीतहरू मनपर्छन्। अब दर्शक श्रोताले उहाँलाई खोज्नुको साथसाथै केही कलाकारहरूले पनि उहाँलाई साक्षात्कार गर्न पाए हुन्थ्यो भन्ने यस्तो कुराहरू आइरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ? भूमिगत हुनुहुन्छ उहाँ? होइन, अब नितान्त यस्तो हो, नितान्त व्यक्तिगत कुराहरू हुन्। अब व्यक्तिगत कुराहरूका विषयमा मैले फेरि केही बोल्न मिल्दैन। त्यो उहाँहरूको व्यक्तिगत जीवनको विषय हो र उहाँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ, कसरी भोलि पब्लिकलाई एड्रेस गर्नुहुन्छ, अथवा उहाँहरूको खोजबिन सम्बन्धित निकाय छ, सम्बन्धित निकायले कसरी खोजबिन गर्छ, त्यो उहाँहरूमै जिम्मा छोडिदिन चाहन्छु। ओके दाइ, अन्तिममा जाँदै हजुरको धोकेबाज गीतबाट हामी बिताउन चाहन्छु। मैले धेरै पटक गाएको छु होइन। आज फेरि धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस्, धन्यवाद।